थिएन किनभने फिक्स थिएन क्लासको कम्युनिकेसन ज्ञान पऱ्यो है। म सधैँ एउटा कुरा भन्थेँ हजुरलाई होइन, त्यो चाहिँ मलाई एकदम सही लाग्छ कि जस्तो के हुन्छ भनेदेखि जस्तो पोस्टम्यान हुन्छ नि, पोस्टम्यानले के गर्छ भनेदेखि कसैले त्यहाँ लेटर राखेको हुन्छ लेटर बक्समा, सो पोस्टम्यानले चाहिँ लेटर लिएर चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिन्छ। पोस्टम्यान त आफ्नो लेटर लेखेको पनि हुँदैन अथवा कुनै पार्सल छ भने उसले किनेको पनि हुँदैन, केही गरेको हुँदैन, सिम्पली उसले के गर्छ भने यताको सामान सम्बन्धित ठाउँमा जहाँ चाहिँ लेखेको छ होइन एड्रेस, सो त्यहाँ चाहिँ गएर पुर्याइदिन्छ। पोस्टम्यानको काम त्यति मात्रै हो। त्यसै गरेर मेरो पनि काम वास्तवमा मलाई आउने केही पनि होइन, पुरा खाली छु। तर यहाँ माताजीको आदेश आएर चाहिँ जुन हाम्रो गुरुहरूबाट होइन प्रभुजीबाट अनि विभिन्न लेक्चर्सहरूबाट जुन मैले सिकेँ त्यो चाहिँ सिम्पली जानेको कुरा यताबाट यता सेयर मात्र गरेको। त्यही भएर केही मिस्टेक भयो भने माफ गर्नु होला। जस्तो अहिले हामीले जुन कीर्तन गऱ्यौँ नि, एक्चुअली यो चाहिँ मेरो यो एकदम सानो क्लासको लागि मात्र प्रिपेयर गरेको थिएँ, त्यो पनि अहिले आधी घन्टामा होइन। सो अहिले जुन हामी यहाँ कीर्तन गऱ्यौँ नि, अनि जुन हामी यो मास हामी यहाँ ग्यादर भयौँ नि होइन, यो जब कीर्तन गर्दा मलाई एउटा कुरा एकदम याद आयो कि कसको याद आयो भने मलाई कुन्ती महारानीको याद आयो, उहाँको प्रेयर्सहरू याद आयो। हजुरले कुन्ती महारानीको टिचिङ्स अफ कुन्ती पढ्नुभएको छ? पढ्नुभएको छ है, एकदम राम्रो छ। यो चाहिँ माताजीहरूले पढ्नै पर्ने खालको बुक छ, यस्तो इन्सपाइरिङ छ होइन। सो एक्चुअली यो त मेरो टपिकमा थिएन, तर नि म यो जब हामी कीर्तन गर्दाखेरि सबैजना मिलेर माताजीहरू होइन, अहिले हामी स्टुडेन्ट्स कोही पढिरहेको हुन्थ्यौँ होला, कोही चाहिँ अब दिउँसोको क्लासलाई प्रिपेयर हुन्थ्यौँ होला होइन, कोही हाउसवाइफहरू घरमै सेवा गरिराख्नु भएको हुन्छ होला, तर हामी सानो हाफ एन आवरको यो टाइम निकालेर सबैजना यसरी ग्यादर भयौँ नि, त सबैजना मिलेर कीर्तन गऱ्यौँ नि। भगवान्ले भन्नुहुन्छ कि जब कुनै पनि योगी योगा गर्छ, कुनै पनि ध्यानी होइन ध्यान गर्छ, कुनै पनि ज्ञानी शास्त्र पल्टाउँछ, त्यहाँ म हुन्न, म त्यति मर्सिफुल त्यहाँ हुन्न, त्यति कृपालु म त्यहाँ हुन्न। म कहाँ हुन्छु भन्दा जहाँ चाहिँ मेरो भक्तहरू होइन, हरू भन्नाले धेरै मेरो भक्तहरू जब मेरो होइन बारेमा गुणगान गाउनुहुन्छ, कीर्तन गाउनुहुन्छ होइन, त्यो ठाउँमा चाहिँ म हुन्छु भन्नुभएको छ। सो अघि कीर्तन गर्दा सबैजना यस्तो खुसी देखेर होइन मलाई साँच्चै फिल भयो कि हुन्छ नि राधा मदन गोपालले एकदम मर्सिफुल हुनुहुन्छ, एकदम कृपालु हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँहरू। सो कीर्तन गर्दा यस्तो फिल भएको थियो। म कुन्ती महारानीको एउटा सानो प्रार्थना यहाँ जोड्न चाहन्छु। जब कृष्ण भगवान्ले कुरुक्षेत्रको पुरा युद्ध होइन समाप्त भइसकेपछि 18 दिनको जुन युद्ध थियो त्यो समाप्त भएपछि कृष्ण भगवान् पनि अब एउटा गृहस्थ हो, उहाँ यहाँ त एउटा सिम्पली एउटा मान्छे जस्तो उहाँले एक्ट गरिराख्नु भएको थियो होइन। सो उहाँ चाहिँ द्वारिका फर्किनु लाग्नुभएको थियो। त्यसपछि जाने क्रममा कुन्ती महारानी आउनुहुन्छ। कुन्ती महारानीले यस्तो राम्रो प्रेयर्स यति राम्रो प्रार्थना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म वास्तवमा एउटा स्त्रीको शरीरमा छु र हाम्रो शास्त्रले पनि भन्छ कि स्त्री जहिले पनि पुरुषभन्दा तलै हुन्छ, हाम्रो इन्टेलिजेन्स कम नै हुन्छ। दिस इज लाइक हुन्छ नि बिटर रियालिटी। हामीहरू अहिले मोडर्न गर्ल्सहरू होइन अहिलेको केटीहरू कस्तो हुन्छ भनेदेखि यस्तो कहाँ के भनेको यो त अलिकति हामीलाई लाइक डिस्क्रिमिनेसन जस्तो भयो भन्ने फिल हुन्छ नि पछिमा। म पनि त्यस्तो सोच्थेँ धेरै वर्ष अगाडि है, सुरुमा स्कुल आउँदाखेरि म पनि के यस्तो भनेको होला, हामी के कम छौँ र त्यो मलाई पनि लाग्थ्यो। तर पछि मैले ज्ञानबाट बुझेँ कि होइन हो रहेछ, हामीहरू अलिकति इन्टेलिजेन्समा कम नै रहेछौँ। लाइक हुन्छ नि अलिकति हामीमा पनि पावर छ जुन हामी प्रौजीहरूसँग छैन होइन, हामीमा छ। लाइक केटीहरूको नेचर कस्तो हुन्छ नि डिपेन्डेन्ट नेचर हुन्छ होइन। बिहा अगाडि हामी फ्यामिलीसँग आफ्नो होइन बुवासँग डिपेन्डेन्ट हुन्छौँ, आफ्नो फ्यामिलीसँग। हजुर आफ्नै पनि लाइफ होइन, हजुर इन्डिपेन्डेन्ट हुनै सक्नुहुन्न कि चाहे दाइ होस्, चाहे हस्बेन्ड होस्, चाहे जोसुकै होस्, चाहे साथी नै होस्, केटी साथी नै होस् होइन, डिपेन्डेन्ट भइरहेको हुन्छ कि। अनि अहिले बिहा पछाडि चाहिँ मलाई लाइक प्र्याक्टिकली नै थाहा भयो कि साँच्चै हो रहेछ भनेर। जस्तो कुनै पनि बुक होइन प्रभुजी जुन बुक पढ्नुहुन्छ उहाँले जुन कन्क्लुजन निकाल्नुहुन्छ नि, मेरो कन्क्लुजन उहाँको भन्दाखेरि लाइक हुन्छ नि कम नै हुन्छ। जुन होइन त्यो भन्न खोजेको सार हुन्छ नि प्रभुजीले ट्याक्क पक्रिहाल्नुहुन्छ है, थाहै हाल्नुहुन्छ। अनि डिसिजन मेकिङमा पनि केटीहरूको अलिकति हुन्छ नि फार साइटेड हुँदैन, हामीहरू मनदेखि सोध्छौँ। र पोजिटिभ के छ भनेदेखि माताजीहरू जहिले पनि डिपेन्डेन्ट भएको नेचर भएको कारणले चाहिँ उहाँहरू एकदम इजिली भगवान्मा हुन्छ नि शरणागत भइहाल्छ। जुन चाहिँ योगीहरू ठुल्ठुलो योगीहरू उहाँलाई प्र्याक्टिस गर्नुपर्छ होइन, महान भक्तलाई प्र्याक्टिस गर्नुपर्छ, जो चाहिँ पुरुष शरीरमा हुनुहुन्छ उहाँलाई प्र्याक्टिस गर्नुपर्छ। कसरी शरणागत हुने, कसरी भगवान्लाई आफ्नो बच्चा जस्तो हेर्ने, कसरी आफ्नो
कसरी कसरी शरणागत हुने, कसरी हुन्छ नि आफ्नो प्रेमी जसरी, जस्तो भगवान्ले भन्नुहुन्छ कि जब भगवान्लाई प्रेमीको रूपमा हेर्छ त्यो सबैभन्दा माथिको माधुर्य लिएर होइन माधुर्य त्यो लेभलमा जान्छ। सो त्यो कसरी गर्ने भनेर एउटा प्रभुजीहरूको लागि अलिकति गाह्रै हुन्छ। माथिजीलाई कसरी चाहिँ उसको नेचरै हुन्छ डिपेन्ड हेर्ने छ। सो त्यो सजिलो हुन्छ। र नेक्स्ट कुन्ती महारानी भगवान्लाई के भन्नुहुन्छ भनेदेखि हे भगवान्, उहाँ त अब भतिजो हुनुहुन्थ्यो नि, अब भतिजोलाई भगवान् भन्नु भनेको सानो कुरा होइन। नबुझिकन कसैले पनि आफ्नो भतिजोलाई चाहिँ दाइको छोरालाई चाहिँ भगवान् भन्दैन। उहाँले भन्नुहुन्छ कि हे भगवान्, हजुर त भगवान् हुनुहुन्छ, त्यो मलाई थाहा छ होइन। हजुर त एउटा सिम्पली एउटा ड्रामा गरिराख्नु भएको छ र हजुरले मलाई त्यो दिनुभयो जुन हजुरले इभन आफ्नो आमालाई पनि दिनु भएन। देवकी मातालाई पनि उहाँ तपाईँले दिनु भएन। हजुरले देवकी माताको 6 जना पुत्रको त्यसरी होइन वध हुँदाखेरि जब मारिएको थियो तब पनि हजुरले त्यस्तो कृपा गर्नुभयो जुन मलाई गर्नुभयो। किनभने मेरो 5 पाण्डव होइन, अनि भर्खरै उहाँको परीक्षित महाराज जो गर्भमा हुनुहुन्थ्यो उत्तराको गर्भमा होइन, उत्तराको गर्भमा हजुरलाई महाभारतको स्टोरी ब्याकग्राउन्ड थाहा छ होला। उत्तराको गर्भमा परीक्षित महाराज हुनुहुन्थ्यो र अश्वत्थामाले चाहिँ ब्रह्मास्त्र छोडेको थियो जसले चाहिँ परीक्षित महाराजलाई चाहिँ मार्नको लागि आएको थियो। र त्यो पनि भगवान्ले आफ्नो यो थम यत्रो आकारमा चाहिँ भित्र गएर होइन उहाँले चाहिँ बचाउनु भएको थियो, सुरक्षा दिनुभएको थियो। सो भर्खर हजुरले हाम्रो नातिलाई पनि बचाउनु भयो होइन। त्यही भएर हजुर त भगवान् हुनुहुन्छ र हजुरको हरेक लीला मलाई थाहा छ। हजुरले देवकी माताको 6 जना छोराहरूलाई बचाउनु भएन, तर मेरो हरेक स्टेपमा कुन्ती महारानीलाई कति दुःख आएको थियो भन्ने कुरा होइन मेरो त्यो नम्बरिङ गरेर पनि हामी आँटिन्छौँ कि। जस्तो उहाँ सानै उमेरमा उहाँ के हुनुभयो, विधवा हुनुभयो होइन। महाराज पाण्डु चाहिँ बित्नुभयो। त्यो कहानी एउटा भन्यो फेरि महाभारत सुरु हुन्छ यहाँ होइन। सो सानै उमेरमा हुनुभयो। त्यसपछि उहाँलाई जब उहाँ नाबालक 5 जना छोराहरूलाई लिएर आफ्नो घर राजदरबारमा फर्किँदाखेरि उहाँलाई चाहिँ बेस्या भनेर भनियो। त्यो त बेस्या हो यताउता भनेर होइन। त्यो धेरै उहाँले त्यो सहनु पर्यो। तर कुन्ती महारानीको लाइफबाट होइन यति हामी सिक्न सक्छौँ होइन। उहाँको छोराहरूलाई कतिचोटि चाहिँ मार्ने प्रयत्न गरियो। भगवान्ले त अवश्य बचाउनु भयो, तर मार्ने प्रयत्न गर्नुभयो। एउटा आमालाई कस्तो हुन्छ होला, भीमलाई पोइजन विष दिएको थियो होइन। लक्षगृहमा उहाँहरूलाई जलाउने कोसिस गरिएको थियो। उहाँहरू सानै उमेरमा वनवास जानु पर्यो। उहाँको बुहारी द्रौपदी जो यति प्रतिष्ठित हुनुहुन्थ्यो, उहाँ यस्तो प्रतिष्ठित मान्छेहरूको बिचमा चाहिँ नाङ्गिनु पर्ने त्यो प्रयत्न गरियो होइन। धेरै उहाँहरू कुन्ती महारानीले धेरै पाउनु भएको छ त्यस्तो। त्यही भएर कुन्ती महारानी यहाँ भगवान्लाई भन्नुहुन्छ हे भगवान्, मेरो हृदय चाहिँ पेन्डुलम, घडीको पेन्डुलम जस्तो घरिघरि पाण्डव कहाँ, घरिघरि यदु भन्नाले उहाँको माइततिर, पाण्डव भन्नाले छोरातिर घरतिर होइन। सो घरि यता घरि उता हुन्छ। मेरो हृदय यस्तो नहोस्, मेरो हृदय चाहिँ खालि हजुरको चरण कमलमा होस्। एउटा फुपूले चाहिँ एउटा फुपू भन्छ होइन भतिजालाई, त्यो भन्ने भनेको सानो कुरा होइन। अन्त कुन्ती महारानीको यो प्रार्थनामा होइन प्रभुपादजीलाई हेर्नुहुन्छ भनेदेखि होइन प्रभुपादजीले फर्स्ट नै भागवतमको फर्स्ट क्यान्टोमा नै कुन्ती महारानीको प्रेयर्स राख्नुपर्छ, त्यति इम्पोर्टेन्ट छ। अनि फेरि कुन्ती महारानी भन्छ म त स्त्री शरीरमा छु, म त केही पनि जान्दिनँ, खालि नमस्ते गर्न जान्छु। भगवान् भन्नुहुन्छ मनमना भव मद्भक्तो भक्तो मत्याजी माम नमस्कुरु माम एवैसे सत्यन्ते अनि एनिवे होइन। सो मेरै भक्त बन होइन, मलाई स्मरण गर, मलाई नमस्ते गर भगवान् भन्नुहुन्छ होइन। भगवान्ले भन्नुहुन्छ। सो कुन्ती महारानी हुन्छ म त केही पनि दिन सक्दिनँ, केही गर्न सक्दिनँ, किनभनेदेखि खालि म नमस्ते गर्न सक्छु भनेर उहाँले म केही गर्न सक्दिनँ भन्दै उहाँले यस्तो प्रार्थना गर्नुभयो कि होइन। त्यो चाहिँ भक्तिको टप लेभलमै भनेर चाहिँ भनिन्छ आचार्यले, उहाँले भन्नुहुन्छ। त्यही भएर किन चाहिँ देवकीलाई त्यो होइन देवकीको छोराहरू भगवान्ले बचाउनु भएन। हुन त पछि दर्शन त भयो होइन छोराहरूको फेरि, तर कुन्ती महारानीले भन्नुहुन्छ कि म जतिको पनि हजुरले कृपा दिनु भएन आफ्नो आमालाई, मलाई त्यति हजुरले कृपा दिनुभएको छ। किन होला? किनभनेदेखि देवकीलाई के थियो, आफ्नो श्रीमानमा उहाँ सरेन्डर हुनुहुन्थ्यो। उहाँ सोच्नुहुन्थ्यो कि मेरो श्रीमान छ है, मेरो श्रीमान छ, केही भयो भने मेरो श्रीमान छ है भनेर उहाँ श्रीमानको आडमा बस्नुहुन्थ्यो। तर कुन्ती महारानी त कसको आडमा बस्ने होइन, जो श्रीमान भन्नु उहाँ बितिसक्नु भएको थियो।
जो परिवार भन्नु त्यो परिवारले उहाँलाई चाहिँ हेला गर्नुहुन्थ्यो, मार्ने प्रयत्न गर्नुभयो। अनि उहाँको केही पनि थिएन, खालि भगवान् हुनुहुन्थ्यो होइन। यहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ कि कुन्ती महारानीको लाइफबाट कि होइन, वी एक्चुअली हेभ टु सरेन्डर अन द लोटस फिट अफ लर्ड कृष्ण। कृष्ण भगवान्कै चरणमा चाहिँ हामी एकदम सरेन्डर हुनुपर्छ। त्यस्तो होइन कि अब हामीले कसैलाई पनि नमान्ने होइन, हामीले मान्नुपर्छ होइन, तर सेन्टरमा चाहिँ हामीले भगवान्लाई राख्नुपर्छ। अनि हामी जुन यो प्रार्थना गऱ्यौँ नि, यो त मेरो टपिकमा थिएन, यो मन जस्तो दिमागमा भनेको जुन हामीले कीर्तन गऱ्यौँ नि, हामी एकदम हृदयदेखि प्रार्थना गर्नुपर्छ। भगवान्ले होइन हाम्रो सबै प्रार्थना सुन्नुहुन्छ। कतिचोटि मलाई पनि फिल भएको छ होइन, लाइक सानो सानो इच्छाहरू पनि भगवान्ले पुरा गर्नुहुन्छ, तर हामीले के गर्नुपर्छ, भक्ति गर्नुपर्छ होइन। जो चाहिँ राम्रो भगवान्ले नै भन्नुहुन्छ कि सबै मेरो लागि समान छ, तर जसले मेरो भक्ति गर्छ ऊ मेरो लागि चाहिँ, जो ममा सरेन्डर छ, बडी झुक्काएको छ, ऊ नै मेरो लागि चाहिँ सबैभन्दा प्रिय हुन्छ। जस्तो हामी पनि हेरौँ न हाम्रो फ्रेन्ड्सहरूमा होइन, साथीहरूमा जो चाहिँ अलिकति हामीलाई एकदम माया गर्छ होइन, हाम्रो लागि केही गर्छ, सेवा गर्छ होइन, एकदम फ्रेन्ड छ, उनीहरूमा नै हामीहरू अलिकति ढल्किरहेको हुन्छौँ नि। सबैलाई माया गर्छौँ होइन, तर उनीहरूतिर अलिकति ढल्किरहेको हुन्छौँ। त्यो त सबैको नेचर त्यस्तै हो। त्यही भएर हामीहरूले कुन्ती महारानीको यस्तो बुक्सहरू चाहिँ पढ्नुपर्छ है। यो चाहिँ मैले भन्न खोजेको चाहिँ हामीले जब कीर्तन गर्छौँ तब एकदम भगवान्लाई प्रे गर्नुपर्छ। भगवान्ले सुन्नुहुन्छ, अवश्य सुन्नुहुन्छ। यो मैले सिम्पली मात्रै गरेको। हजुरलाई म एउटा सानो स्टोरी सुनाउँछु है। यो सायद यहाँ कन्फ्युजन के भनेदेखि धेरै फेरि सिनियर डिभोटिजहरू पनि हुनुहुन्छ जो एकदम पुरानो पनि हुनुहुन्छ अनि फेरि एकदम नयाँ पनि हुनुहुन्छ। त्यही भएर त्यो ब्यालेन्स गर्नलाई चाहिँ अब एउटै स्टोरी दोहोरिन पनि सक्छ हजुरलाई। सो एकचोटि चाहिँ के भएको थियो नि, एकजना मान्छे हुनुहुन्थ्यो होइन, जो चाहिँ गाउँमा एकदम प्रतिष्ठित हुनुहुन्थ्यो। उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, उहाँले एकदम धनी पनि हुनुहुन्थ्यो, सबै राम्रो थियो। तर के भयो भने उहाँको श्रीमती जीसँग चाहिँ अलिकति रिलेसन राम्रो थियो। सो त्यो जो श्रीमान हुनुहुन्छ, अर्को उहाँको प्रब्लम के थियो भनेदेखि उहाँको बच्चा भएको थिएन, छोरा थिएन होइन, बच्चा थिएन। अनि पहिलाको टाइममा चाहिँ एकदम मतलब अहिले पनि होइन बच्चा चाहिँ हुनैपर्छ भन्ने हुन्छ। अनि उहाँ चाहिँ एकदम दुःखी हुनुभएको थियो, उहाँको बच्चा छैन भनेर होइन। सो उहाँ चाहिँ एकदमै त्यो फ्रस्ट्रेसन नै हुनुभयो कि। अनि उहाँ चाहिँ फरेस्ट पहिला यो चाहिँ पहिलाको कुरा हो, जङ्गलतिर जानुभयो। जङ्गलतिर चाहिँ उहाँले चाहिँ ऋषिमुनिहरूलाई भेट्नुभयो अनि उहाँलाई आफ्नो दुःख यसो पोख्नुभयो, रुनुभयो होइन, मेरो चाहिँ बच्चा भएन भनेर। अनि उहाँले चाहिँ एउटा फल ल्याएर दिनुहुन्छ होइन। फल ल्याएर चाहिँ उहाँले के भन्छ नि, हजुरको श्रीमतीलाई दिनु, यो खाएपछि बच्चा हुन्छ भन्नुहुन्छ। अनि उहाँ आउनुहुन्छ, आफ्नो श्रीमतीलाई भन्नुहुन्छ कि ल अब तिमीले यो फल खाऊ, अब हाम्रो चाहिँ बच्चा हुने भयो, अब केही पनि प्रब्लम नहुने भयो भन्नुहुन्छ। तर श्रीमती चाहिँ कस्तो नेचरको भनेदेखि होइन, हजुरलाई अचम्म लाग्छ र, तर अहिले पनि त्यस्तो चाहिँ कोही कोही हुनसक्छ, अलिकति त्यो हुन्छ नि लाइक धेरै सोच्ने खालको क्या। उहाँले सोध्छ नि, ला अब मैले यो फल खाएँ भनेदेखि मेरो पेट ठुलो हुन्छ, त्यसपछि मलाई फेरि भूकम्प आयो भने म भाग्न सक्दिनँ, अब म मर्छु, सबैजना भागेर जान्छ, छिमेकी पनि भाग्छ, सबै यता सबै परिवार भाग्छ, तर मलाई अब मेरो पेट ठुलो भएको भएर म दौडिन सक्दिनँ, अनि म मर्छु होला, ला यत्रो पेट भयो भने सबैजनाले जिस्काउँछ होला, ऊ आग लागि भयो भने घरमा आग लागि भने के गर्ने होला, यत्रो पेट भयो भने त भनेर उहाँ चाहिँ टेन्सन लिएर, त्यस्तो दिन नेचरको कि। अनि उहाँ टेन्सन लिएर बस्नुहुन्छ, के गर्ने होला, अहिले फल नखानु भने फेरि गाली गर्नुहुन्छ भन्दै उहाँको बहिनी आइपुग्नुहुन्छ। अनि बहिनी के भयो दिदी भन्दाखेरि, हेर न यसो यसो भयो, तर मलाई बच्चा जन्माउनै मन छैन, मलाई त एकदम लाज लाग्छ, पेट ठुलो हुन्छ यता त भन्नुहुन्छ। टु बी भेरी सर्ट है, टाइम पनि छैन। अनि उहाँको बहिनीले चाहिँ ल म पनि प्रेग्नेन्ट छु, तपाईँ चाहिँ झुटमुटको यस्तो प्रेग्नेन्ट जस्तो भनिदिनु, म तपाईँलाई मेरो बच्चा दिन्छु भन्नुहुन्छ। अनि अब यो फल के गर्ने नि त मैले, यो फललाई मैले के गर्ने भन्दाखेरि, त्यो गाई छ नि तपाईँको गाईलाई दिन्न, यो फल के फाल्नु भन्नुहुन्छ। अनि ल त नि भनेर भन्नुहुन्छ। अनि उहाँले चाहिँ झुटमुटको उ गर्नुहुन्छ। अनि अब माइत गएर बस्नुहुन्छ अवस्था होइन। अनि पछि बच्चा हुन्छ, अनि त्यो फल गाईलाई दिनुहुन्छ। अनि बच्चा उहाँको बहिनीको बच्चा उहाँले लिनुहुन्छ, बहिनीले चाहिँ मेरो बच्चा तपाईँलाई दिन्छु, मेरो अलरेडी छँदैछ, म तपाईँलाई दिन्छु भनिहाल्छ। उसलाई चाहिँ पेटमा राख्न नमन लाग्ने कि, लाज लाग्ने। अनि फेरि ल ठिक छ भनेर दिदीले बच्चा लिनुहुन्छ। सँगसँगै त्यो गाईको पनि बच्चा जन्मिन्छ, तर त्यो चाहिँ साधुले दिनुभएको फल खाएको भएर, गाईले होइन खाएको भएर चाहिँ त्यो बच्चा चाहिँ मानव शरीर, एकदम मानव शरीर जस्तै मानवले जस्तो जन्मिन्छ गाईको बच्चा भए पनि, तर उसको कान चाहिँ गाईको जस्तो हुन्छ।
किनभनेदेखि ऊ चाहिँ गाईबाट जन्मेको भएर कान एउटा चाहिँ गाई जस्तो अलिकति लामो लामो होइन चुचो चुचो तर शरीर हुबहु मान्छे जस्तो। त्यसपछि यता उसको नाम हजुरले सुन्नुभयो होला, त्यो छोराको नाम चाहिँ उहाँले राख्नुहुन्छ धुन्धुनकारी। यो एकदम फेमस स्टोरी हो यो, भागवतमको महिमा गाउँदाखेरि आउँछ स्टोरी। सो धुन्धुनकारी चाहिँ धुन्धुनकारी भनेको बच्चा बहिनीको छोरा है, तर यता चाहिँ अब श्रीमानलाई थाहा छ एउटा आफ्नै बच्चा उठाउनु भएको छ। अनि उहाँको गाईको जुन बच्चा जन्म्यो, ओहो भगवान्ले त मलाई यस्तो कृपा दिनुभएको छ, दुईवटा छोरा दिनुभयो, गाईको छोरा पनि मानव जस्तै छ, यो पनि मेरै छोरा हो भनेर उहाँले चाहिँ त्यो छोरालाई पनि अपनाउनु भयो। र उसको चाहिँ कान गाईको जस्तो भएको भएर उसको नाम राखिन्छ गोकर्ण। सो गोकर्ण र धुन्धुनकारी दुईजना भयो होइन। धुन्धुनकारी यस्तो बदमास हुन्छ, यस्तो बदमास हुन्छ कि होइन, बच्चालाई खेल्दा खेल्दै मारिदिने, अनि परस्त्रीसँग गर्ने, चोर्ने, लुटपाट गर्ने होइन, यस्तो यस्तो नेचरको हुन्छ। तर गोकर्ण चाहिँ गोकर्ण चाहिँ कस्तो हुन्छ भने साधुले दिएको फल र जान्ने भएर ऊ चाहिँ एकदमै शास्त्रको पनि ज्ञानी भइदिन्छ। यस्तो हुँदा हुँदा पछि चाहिँ के हुन्छ भने धुन्धुनकारीले चाहिँ गोकर्ण चाहिँ एकदम भक्तिमा लागि हाल्नुपर्छ। धुन्धुनकारीले चाहिँ के भन्छ नि यता परिवारलाई पनि केही हेर्नु हुँदैन होइन, आफ्नो बुवा त एकदमै हुन्छ नि आफ्नो छोराको त्यस्तो देखेर उहाँ चाहिँ आफ्नो शरीर त्याग गरिदिनुहुन्छ, जङ्गलतिर जानुहुन्छ। गोकर्णले चाहिँ उहाँलाई तपाईँ जङ्गलतिर गएर भक्ति गर्नुहोस्, यो सबै मोह त्याग दिनुहोस्, अब तपाईँ भक्ति चाहिँ गर्नुहोस् भन्नुहुन्छ। त्यो भएर उहाँले सबै छोडेर चाहिँ जङ्गलतिर लानुहुन्छ, भक्ति गर्नुहुन्छ र उहाँले त्यही शरीर त्याग गर्नुहुन्छ। यता जो आफ्नो आमा छ, आमालाई यति सताउनुहुन्छ, यति सताउँछ, 5 जना चाहिँ बेसीहरू ल्याएर घरमा राख्नुहुन्छ, राख्छ त्यो धुन्धुनकारीले। अनि त्यसपछि फेरि उहाँको आमाले चाहिँ कुवामा हाम फालेर आफ्नो शरीर त्याग गरिदिनुहुन्छ। अनि त्यसो गर्दा गर्दा त्यो 5 जना बेसीहरूले चाहिँ यसले सधैँ हामीलाई लुटेर मात्र खुवाउँछ, सम्पत्ति त सक्यो होइन, लुटेर मात्र खुवाउँछ, अब यसको सम्पत्ति त पछिसम्म रहला नरहला, किनभने सधैँ लुट्न नसक्ला, अथवा कोही मान्छे आएर उल्टै उसलाई मारिदेला, त्यो भएर हामी के गरौँ अहिले सम्पत्ति लिएर सबैजना मिलेर मारौँ, अनि सम्पत्ति लिएर भागौँ अनि बाँडौँ भनेर भन्छन् कि बेसीहरूले। त्यहाँबाट फेरि त्यही धुन्धुनकारीलाई मुखमा चाहिँ आगो हालेर कोइला हालेर चाहिँ मारेर ती बेसीहरू भाग्छन् सबै सम्पत्ति लिएर। त्यसपछि गोकर्णले कुरा थाहा हुन्छ। गोकर्णले यता प्रयागमा गएर चाहिँ हामी सन्देश के गर्नुहुन्छ, प्रयागमा गएर चाहिँ उहाँको लागि जल तर्पण गर्ने गर्नुहुन्छ होइन। प्रयागमा यस्तो भनिन्छ कि यस्तो पापी भयो भने प्रयागमा हामीले चाहिँ तर्पण गऱ्यो भनेदेखि चाहिँ उहाँहरू तर्पन्छ भनिन्छ। त्यसपछि गोकर्ण आफ्नै साधुको जीवन बिताउनुहुन्छ, तर त्यो घरमा चाहिँ सधैँ उहाँलाई चाहिँ तर्साउन आउने कि कसैले। अनि फेरि उहाँले चाहिँ पानी छ, उहाँले त साधु हो होइन, भगवान्को भक्त हो। सो पानी छम्केर उहाँले चाहिँ मेरो को हो यस्तो मलाई सधैँ यस्तो गर्ने भन्दाखेरि चाहिँ हे भाइ म त धुन्धुनकारी तिम्रो दाइ हुँ, म एकदम यो पिचा श्रेणीमा एकदम दुःख पाएर बसेको छु, मेरो उद्धार गर भनेर हुन्छ कि। अनि गोकर्णले ल म त प्रयागमा गएको थिएँ, प्रयाग त्यस्तो 1000वटा प्रयागले पनि मलाई बचाउँदैन, किन म त्यस्तो भाग गरेको छु, प्लिज मलाई बचाऊ भने भन्दा के गर्ने त है, ल म केही गर्ने कोसिस गर्छु भन्दाखेरि उहाँले चाहिँ साधुहरूलाई सोध्नुहुन्छ। उहाँले के भन्छ नि केही गरेर नि मलाई हुन्छ नि कुनै पनि लाई दाँजो गर्न मिल्दैन यदि भागवतम पाठ गरिन्छ नि होइन, भागवतम श्रवण अथवा पाठ गरिन्छ भनेदेखि चाहिँ हामीहरू गरिन्छ भनेदेखि केही हुनसक्छ भन्नुहुन्छ। अनि गोकर्ण आफै महान भक्त हुनुहुन्थ्यो। अनि उहाँले नै उहाँ त साधु मान्छे कहाँबाट सबै जुटाउने होइन, सो गाउँकै मान्छेलाई तपाईँहरू पनि श्रवण गर्न आउनुहोस्, म भनिदिन्छु, तर यो सबै व्यवस्था तपाईँ मिलाउनुहोस्, अब मसँग पैसा छैन, म त साधु हो भन्नुहुन्छ। अनि गाउँको मान्छेले सबै कुराहरू म्यानेज गरेर उहाँले चाहिँ भागवतम यस्तो मिठोसँग भागवतम भन्नुहुन्छ, यस्तो मिठोसँग के होइन भगवान्को हृदय पग्लिन्छ, यस्तो मिठो हुन्छ होइन। त्यो गर्दा गर्दा 7औं दिन जुन हाम्रो सप्ताह भनिन्छ होइन, 7 दिनमा पहिला हाम्रो गुफामा पनि लाग्यो। सो सप्ताहको लास्ट दिनमा चाहिँ होइन एउटा चाहिँ विमान आउँछ, सबैजना गाउँले, यो सत्य घटना हो, सबै गाउँलेको आँखा अगाडि विमान आइपुग्छ। अनि विमान आएर उहाँहरू त्यो अनि त्यो अनि एउटा काठ गाडेको हुन्छ, त्यो काठमा चाहिँ धुन्धुनकारीलाई राखेको हुन्छ कि, त्यो आत्मा चाहिँ त्यो काठमा बसेको हुन्छ, त्यो सही काठमा बाँसमा। अनि त्यो बाँस फुट्छ कि, फुटेर त्यो धुन्धुनकारीले एउटा यस्तो राम्रो शरीर पाउँछ गन्धर्व जस्तो होइन। त्यो सुन्दरतामा कम्पेयर गर्नु पऱ्यो भनेदेखि चाहिँ गन्धर्वहरूलाई भनिन्छ कि। सो गन्धर्व जस्तो एकदम राम्रो शरीर पाएर उहाँ चाहिँ त्यो उसमा बसेर होइन के अरे च्यारियटमा बसेर चाहिँ उहाँहरू जान लाग्नुहुन्छ। अनि गोकर्ण चाहिँ ओहो यो त कस्तो पक्षपाती हो, मैले कथा सुनाएँ त सबैजनालाई सुनाएँ, यो गाउँको मान्छेलाई पनि लानुपर्छ होइन, किन धुन्धुनकारीलाई मात्रै लगेको भनेर सोद्धाखेरि चाहिँ अनि त्यसपछि त्यहाँको
को जो हुनुहुन्छ होइन लाइक लिन आउने बुझ्नु भएन जस्तो विष्णुदूतहरू। सो उहाँले के भन्नुहुन्छ भनेदेखि जुन इच्छाले जुन होइन चनाको भएर होइन त्यसरी क्युरियस भएर धुनधुनकारीले जसरी कसले पनि सुनेको छैन त्यही भएर उसलाई मात्रै लान लागेको। अनि यो त भएन सबैलाई लानुपर्छ भनेर हे गोकर्ण तपाईँ यस्तो गर्नुहोस् कि फेरि भागवतम सप्ताह लाउनुहोस् र हजुर फेरि पनि कथा भन्नुहोस् र यदि गाउँलेले त्यसरी नै सुन्यो भने मात्र लान पाइन्छ भनेर नेक्स्ट टाइम फेरि कथा भनेर चाहिँ सबै गाउँलेहरूले चाहिँ त अब ऊ भयो धुनधुनकारी त जाने यस्तो पापी त जाने नि हामी किन नजाने र उनीहरूले एकदमै श्रवणम एकदम राम्रोसँग श्रवणम गरेर उहाँहरू चाहिँ जान पाउनुहुन्छ सबैजना र गोकर्णलाई पनि लानुहुन्छ भगवान्ले। गोकर्णलाई चाहिँ भगवान् सोध्नुहुन्छ यिनीहरूलाई चाहिँ। त्यसपछि हामीले एक्चुली के बुझ्नुपर्छ भने लाइक हुन्छ नि चाहे स्पिकर जो नै होस् हामीभन्दा जुनियर होस् जो पनि होस् होइन स्पिकर स्याटरडे क्लासमा जहिले पनि जता पनि होइन जो पनि होस् तर हामीले सुन्नुपर्छ। किनभनेदेखि जब कोही बोल्छ नि त्यो चाहिँ स्वयं भगवान्ले बोलेको हुन्छ र हाम्रो लागि बोल्नुभएको हुन्छ अनि कसै न कसै त भगवान्कै कुरा भइरहेको हुन्छ न। सो श्रवणम एकदम श्रवणम गरेर मात्र होइन आज प्रभुजीले भन्नुहुन्छ चाहिँ स्कोनको स्कानको जस्तो होइन यताबाट सुनेर सुनाउने त्यो कामै छ श्रवणम होइन। हजुरले लाइक यो स्टोरीलाई एकदम डिटेलदेखि सोच्नुभन्दा यस्तो लाइक हुन्छ प्र्याक्टिकल छ कि यो हाम्रो लाइफको लागि। किनभनेदेखि होइन हामीहरू पनि श्रवणम गर्दाखेरि कति हामीले चाहिँ ध्यानपूर्वक श्रवणम गर्नुपर्छ एक्चुली भन्ने बारेमा छ। म सर्टकट गरिहाल्छु है। सो यहाँ चाहिँ धेरै हजुर विद्यार्थी हुनुभएको भएर चाहिँ होइन विद्यार्थीको लागि नै पढाइमा इम्प्रुभ हुने को लागि र प्लस हाम्रो स्पिरिचुअलको लागि पनि एउटा सानो नोट ल्याएको छु। एउटा विद्यार्थी अथवा विद्यार्थीकै कुरा गरौँ भने हामी सबैजना स्टुडेन्ट्स नै छौँ भने सबैजना किनभने हामी कोही डिफ्रेन्ट लेभलमा छौँ हामी पनि पढ्दैछौँ होइन। एउटा विद्यार्थी कस्तो हुनुपर्छ नि एउटा पेन्सिल जस्तो हुनुपर्छ हजुरले पनि थाहा छ होला। सो पेन्सिल भनेको कस्तो हुन्छ भनेदेखि जब हामीहरू केही होइन लाइक हामीमा जति पनि राम्रो क्वालिटिजहरू छ नि त्यसलाई निकाल्नको लागि के गर्नुपर्छ हामीमा भएको अनर्थ काम क्रोध लोभ मोह मद मात्सर्य जुन हाम्रो हृदयमा छ नि त्यसलाई क्लियर गर्नुपर्छ। हामीमा कति धेरै ईर्ष्या कति धेरै रिस छ होइन एक्चुली ममा पनि एकदम धेरै छ। सो यसलाई हामीले कसरी मिनिमाइज गर्ने भन्दाखेरि होइन फर्स्ट वी सुड सेयर विथ समबडी। हामीले लाइफमा होइन जहिले पनि फ्री स्वतन्त्र कहिले पनि हिँड्नु हुँदैन। यो चाहिँ कहिले पनि हिँड्नु हुँदैन चाहे अलिकति बुढो मान्छे होस् चाहे जोसुकै होस् एउटा न एउटा गाइडेन्स चाहिन्छ। जस्तो हाम्रो अब यहाँ जल्दोबल भने हाम्रो रुपी माता छ होइन हजुरले यो लाइक यो चाहिँ एकदम ट्रु नै हो होइन हजुरले होइन सेयर गर्नैपर्छ। किनभनेदेखि एउटा पेन्सिल तपाईँले सार्प गर्नुहुन्छ नि यो चाहिँ मैले सार्प गर्दाखेरि होइन त्यसको जुन डस्ट हुन्छ नि पेन्सिल डस्ट त्यो निस्किन्छ नि पेन्सिल डस्ट निस्केपछि बल्ल भित्रको लिड जुन हामीलाई चाहिन्छ हामीलाई त चाहिने लिड हो नि त पेन्सिल डस्ट हो। सो त्यो लिड बाहिर निस्किन्छ त्यसपछि हामीले युज गरौँ रहेछ लेख्नको लागि। त्यसरी नै होइन हामीहरूमा जति पनि काम गर्नु मलाई कस्तो रिस हुन्छ अथवा मलाई भनौँ कस्तो ईर्ष्या लाग्छ अब यो मान्छे कस्तो मलाई आउँछ ईर्ष्या के गर्ने होइन त्यो अभियसली हुन्छ कि त्यसमा लाइक हुन्छ नि हामीलाई मात्रै सम्मान मात्र छ मैले राम्ररी भनेर के भन्नुहुन्छ मात्र त्यो त्यस्तो होइन सबैमा छ अनि ममा पनि सबैमा हामी सबैमा छ। त्यही भएर यस्तो कुराहरू जब आउँछ नि त्यो हाम्रो माया देवीको एट्याक त्यसले चाहिँ हामीले के भन्नु नि आफूबाट सिनियर श्वेता माताजी हुनुहुन्छ अहिले चाहिँ यहाँ हुनुहुन्न एकदम नयाँ हो उहाँ चाहिँ मसँग हुनुहुन्छ होइन वाट्सएप हामी त भेट त कमै हुन्छ त्यो वाट्सएपमा हामी कुरा भइरहेको हुन्छ। सो हजुरले चाहिँ सधैँ सेयर गर्नुहोस् मेरो रेडियोमा यस्तो कुराहरू आइरहेछ भनेर यो सेयर गऱ्यो भनेदेखि के हुन्छ हजुरको भित्रको लिड निस्किन्छ जुन भित्र क्वालिटी जुन लुकेको छ नि राम्रो क्वालिटी त्यो बल्ल निस्किन्छ।
के गर्नुपर्छ हामीहरू धैर्यता हुनुपर्छ एउटा केटी मान्छे आज बिहा गर्ने बित्तिकै भोलि बच्चा जन्मिने भन्ने हुँदैन होइन आज नर्सरीमा पढ्ने बित्तिकै अब जब राख्छु भन्ने हुँदैन त्यही भएर धैर्यता राख्नुपर्छ गो अन एन्ड अन एन्ड अन एन्ड अन भनिन्छ होइन गइराख्नुपर्छ प्रब्लम्सहरू आउँछ तर पनि एकै कुरो नहुँदैन होइन गइराख्नुपर्छ आफ्नो गोलमा फोकस गरिराख्नुपर्छ काम जस्तो हार्ड गोल हुन्छ उसले एउटा पेपर खोज्दै ल्याउँदै स्मल ह्यान्ड्स मेक्स बिग डिफरेन्सेस सानो सानो हातले चाहिँ ठुल्ठुलो कार्यहरू गर्न सक्छ हामीहरू खेतको पाले समुद्र भन्छ त्यही भएर हामी कहिले पनि उत्साहित हुँदैन डिस्करेज हुँदैन हामी गइराख्नुपर्छ स्टुडेन्ट्सहरूलाई पनि पढाइको लागि पनि आज फेल भयो अथवा आज कम मार्क्स आयो होइन गइराख्नुपर्छ गो अन एन्ड अन कामलाई सम्झिनुपर्छ धैर्यता कतै छ काममा हेर्नुहोस् त एक पेपर राखेर अर्को हुनुपर्छ गको ध्यान गको ध्यान भनेको ट्रेन भने के हुन्छ नेपालीमा बकुला जस्तो हुनुपर्छ बकुला जस्तो कस्तो हुनुपर्छ सेतो हुनुपर्छ हामी बकुला भनेको फोकस हुनुपर्छ हाम्रो पढाइमा फोकस हुनुपर्छ हामीहरू स्पिरिचुअल्ली फोकस हुनुपर्छ केमा फोकस हुनुपर्छ जे हामी हाम्रो चाहिँ मेन जे छ नि हाम्रो मिसन त्यसमा पनि फोकस हुनुपर्छ कति कसरी फोकस हुने हो मेन गोलहरूको भगवानलाई खुसी बनाउने हो खुसी बनाउने हो हुन्छ पछाडि कति माथि भइरहन्छ होइन तर पनि हामीहरू फोकस हुनुपर्छ कि होइन डिस्टर्बेन्सेसहरू केही पनि लिँदैन हामीहरू फोकस हुँदै अगाडि बढ्नुपर्छ फर इक्जाम्पल एउटा म सानो स्टोरी भन्छु होइन एउटा राजा थियो त्यो राजा यति धार्मिक थियो होइन उसले चाहिँ एक दिन भगवानको दर्शन पायो आफूले भने कि भगवान म चाहिँ हजुरको दर्शन पाएँ तर मेरो यत्रो जनता छ जनता त मेरो सन्तान जस्तो अनि यिनीहरूले पनि दर्शन पाउनुपर्छ हजुर दर्शन दिनु म दर्शन दिनु म त मेरो भक्तलाई मात्रै दर्शन दिनु भगवान यदि मसँग खुसी हुनुहुन्छ मेरो जनतालाई मेरो बच्चा मेरो श्रीमती सबैलाई दर्शन दिनु न भगवानले त भक्त वत्सल हुनुहुन्छ भगवान भक्तको त सेवक जस्तै बनिदिनुहुन्छ होइन त्यही भएर चाहिँ उहाँ चाहिँ ल म भोलि त पहाडमा टुप्पोमा हुन्छ त्यो पहाडमा लिएर आउँछु सबैलाई भन्नुहुन्छ खुसी सबैलाई लिएर जानुहुन्छ अनि जाने क्रममा चाहिँ त्यहाँ चाहिँ तामाको चाहिँ सिक्काहरू एउटा ठाउँमा राखिसक्यो त्यहाँ सिक्की सिक्का हुन्छ अनि कति मान्छेहरू ओहो यस्तो सिक्का पाउने ठाउँ छोडेर कहाँ जाने भनेर कति पर्सेन्ट मान्छे त्यहाँ सिक्का बटुल्न थाल्छ ए तिम्रो कस्तो मूर्ख भगवानलाई भेट्न जानु लाग्यो के यो यो भन्दाखेरि अनि कति पर्सेन्ट मान्छेहरू जान्छ अनि अरूलाई लिएर जानु पर्दाखेरि सिल्भरको कोइन्सहरूको पहाड भेट्छ क्या त्यहाँ अनि कति मान्छेहरू 50 भन्दा बढी त सिल्भरको कोइन लिनको लागि जानुहुन्छ फेरि माथि जाँदाखेरि गोल्डको कोइन भेट्छ त्यसपछि चाहिँ अर्को सबैजना गोल्डको सुनको सिक्का भगवान त अब भेटिरहनु छैन होला होइन सुनको सिक्का चाहिँ बदलाउनु पऱ्यो सबै भन्ने गर्न जान्छ लास्टमा लागिरहन्छ श्रीमती राजालाई लागे राजालाई लागे अब तिमीले कोही पनि यस्तो नगर्नु है हामी भगवानलाई भेट्न जानु ल अब लिन हुन्छ हुन्छ भनेर दुईजना जान्छ पहाडको रूपमा ठुलो रूपमा लागेर डायमन्डको सिक्का डायमन्ड महारानी त आफ्नो मनलाई त भाब्नै सक्नुहुन्न त्यहाँबाट महारानी गएर डायमन्डको पुरा लिएर होइन साडी भरि डायमन्डको साडी बुझ्नुहुन्छ त्यो त हेभी भएर कि डायमन्ड देखेर हुन्छ नि त यति धेरै उहाँले त्यसपछि फेरि राजा चाहिँ है त्यति सबैजना सबै यस्तै रहेछ भनेर उहाँ एक्लै जानुहुन्छ भगवानको दर्शन गर्नु अनि भगवान भन्नुहुन्छ खोइ त प्रजाको श्रीमती खोइ भन्दाखेरि भगवानले बुझिहाल्थ्यो भन्नुभएको बुझिहाल्यो सबै यस्तै जब हामी भक्ति छ नि तबबाट त हामीले पाउँछौँ कि होइन सो त्यो यसले हामीलाई के सिकाउँछ नि एकै कुरो नजान कति कुरो सधैँ भन्नुहुन्छ एकै कुरो नजान एकमै हामी फोकस एक्सट्रिमली फोकस हाम्रो मेनमा चाहिँ के हो पढाइमा पनि अनि एकदम राम्रो मान्छे त्यसको लागि हामी आदर गरेर पढाइसकेर भइहाल्यो नि हामी अब आफ्नो किन चाहिएर हाम्रो बेस्ट हुनुपर्छ यदि गृहस्थ बेस्ट गृहस्थ हुनुपर्छ अनि स्टुडेन्टहरू बेस्ट स्टुडेन्ट तर सधैँ दिमागमा चाहिँ भगवानको लागि पढिरहेछु त्यति बेला हजुरलाई टिचिङ हुन्छ मास आएन नि के हुन्छ एक्टिभ टिचिङ हुन्छ त्यही भएर हामीहरू बकुला जसरी चाहिँ फोकस हुनुपर्छ थर्डलाई भन्छ स्वान निन्द्रा स्वान भनेको निन्द्रा भनेको निन्द्रा स्लिप होइन सो कुकुरको जस्तो निद्रा हुनुपर्छ भनेको कस्तो हो अलर्ट वी हेभ टु अलवेज बी अलर्ट इन वाट केस
we have to be always careful, and